अब हामीले सुरक्षाको सन्दर्भमा हेर्ने हो भने हामीले चाहिँ केन्द्रीय सुरक्षा योजना बमोजिम जिल्ला स्तरमा जिल्लाको चाहिँ निर्वाचन सुरक्षा योजना तर्जुमा गरेका छौँ र त्यो निर्वाचन सुरक्षा योजना केन्द्रीय सुरक्षा योजनाले एउटा मापदण्डको काम गर्छ, एउटा स्ट्यान्डर्डको काम गर्छ र त्यो स्ट्यान्डर्ड बमोजिम हामीले जिल्ला स्तरको सुरक्षा योजना बनाएका छौँ र त्यो सुरक्षा योजना अनुसार चाहिँ हामीले सुरक्षा निकायहरू परिचालन गर्ने तयारी गरिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ सुरक्षा निकायहरूको बेस चाहिँ अब स्थापना भइसकेको पनि छ र चाहिँ अब निर्वाचनको तयारीको सन्दर्भमा हामीले विभिन्न जुन संवेदनशीलता मतदान स्थलहरूको संवेदनशीलता हो ती संवेदनशीलतालाई सबै ध्यान दिँदै र अन्य विविध पक्षहरूलाई भौगोलिकदेखि लिएर अन्य विविध पक्षहरूलाई यसभन्दा अगाडि भएका घटनाहरूको विषयहरूलाई समेत मध्यनजर गरेर हामीले सुस्त र भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको लागि हामीले काम गरिरहेका छौँ। अब सुरक्षा निकायका जो सुरक्षाकर्मीहरू उहाँहरूलाई पनि ओरिएन्टेसन गर्ने उहाँहरूलाई चाहिँ अब सुरक्षा निकायको चाहिँ अब के हुन्छ भूमिका भन्ने सन्दर्भमा उहाँहरूलाई पनि अब भनौँ न एक हिसाबले चाहिँ पर्फेक्ट चाहिँ अब बनाएर हामीले पर्खाउने तयारीमा रहेका छौँ। कतिपय अवस्था खर्ची पनि सकेको अवस्था छ र जनताले मतदान स्थलमा आफ्नो दोखिएको मतदान स्थलमा आएर स्वतन्त्रतापूर्वक निर्भयपूर्वक रूपमा चाहिँ मतदान गर्न पाउने वातावरण बनाउने हामीले चाहिँ त्यो बमोजिमको सुरक्षा योजना अनुसार चाहिँ हामी अगाडि बढेका छौँ।